Na
फेरि एक तिनपल्ट गर्ने है लस lucu muda kali ini.
Ramana Tendebin to the Ramana Hamed or Mata Gigi Shatra Twin, Twizzy from Boro.
उहाँले ठुलो सहयोग र देश विदेशमा समेत प्रसार गरी यो गुम्बालाई यहाँसम्म पुर्याउनु भएर योगदान दिनुभएका हाम्रो श्रद्धेय गुरु कर्मसिद्धि मेमीको 1 वर्षको हाम्रो सम्झनामा हामीले यो कार्यक्रम अथवा यो पूजा र यो औपचारिक कार्यक्रम गर्न गइरहेका छौँ। उहाँलाई मेरो तर्फबाट र गुम्बाको तर्फबाट र कार्य समितिको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली र परिवारजनमा संवेदना व्यक्त गर्दछु। अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका सभापतिले गरिदिनु हुन यस छोटेटासी तामाङ गुम्बाको अध्यक्ष श्री मानबहादुर लामाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो श्रद्धेय टुल्कु रेम्बुचे रोसुङ नामगेल रेम्बुचीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बौद्ध दर्शन तथा गुम्बा विकास समितिका सदस्य सचिव श्री होम दोङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी डाक्टर गणेश योजनले पनि अतिथिको आसन ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व लुम्बिनी विकास कोषका सदस्य सचिव एवं नेपाल तामाङ घेदुङका उपाध्यक्ष अजितमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पूर्व जोरपाटी गाविसका अध्यक्ष एवं समाजसेवी नेता गोपाल बराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिसेङको गुम्बा विकास समितिको अध्यक्ष पुण्यसागर योजनले पनि अतिथिको आसन ग्रहण गर्नु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा गिनिज वर्ल्ड बुकमा पनि उहाँले रेकर्ड कायम गर्न सफल हुनुभएको शम्भु तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अनि उपाध्यक्ष श्री हरि लामाज्यूलाई पनि आसन ग्रहण गर्नु हुन म हार्दिक अनुरोध गर्छु। हाम्रा यस गुम्बाको प्रमुख लामा निवा जाङ्गो लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी लोबेन साङ्गे दोर्जे लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। खण्डमा आमा समूहका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म मिना लामालाई हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन म यस छतेन टासी तामाङ गुम्बाका कार्यालय सचिव सलोनी लामा र सुमित तामाङलाई खाताद्वारा स्वागत गरी सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख अतिथि एवं श्रद्धेय लोक्सन नमस्कार डेमोक्रेसीबाट दीप प्रसारण गरेर म सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अनि अतिथिज्यूहरूलाई सम्पूर्ण मान्यजनहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन हाम्रो यस गुम्बाका उपाध्यक्ष श्री हरि लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका सभापति एवं यस गुम्बाका अध्यक्ष मानव लामाज्यू, यसै गरी आजको प्रमुख अतिथि यस छोटे टासी तामाङ गुम्बाको प्रमुख लामा एवं संरक्षक लोसना लेम्बुज्यू, त्यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने डाक्टर गणेश योजनज्यू, त्यसै गरी हाम्रो लुम्बिनी विकास समितिको निवर्तमान सदस्य सचिव त्यसै गरी हाम्रो भुपू गाउँपालिका अध्यक्ष ज्यू, त्यसै गरी त्यस आसिम हुनुभएका लामाज्यू लामा गुरुज्यू, साथै त्यसमा आसिम हुनुभएका सम्पूर्ण अतिथिगणहरूमा सर्वप्रथम यस छोटे टासी तामाङ गुम्बा परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले दुःखद हाम्रो मेमे जुन बित्नु भएको आज 1 वर्ष बित्नु भएको छ, उहाँको स्मरणमा हामीले यस कार्यक्रम सञ्चालनमा पाल्नुभएका सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो मेमेले जुन किसिमको सपना उहाँको जुन देख्नुभयो, उहाँले योजनाबद्ध रूपमा यस गुम्बालाई अगाडि बढाउनु भयो, त्यसैको परिणाम आज यस छोटे टासी तामाङ गुम्बाले हामी सम्पूर्ण तामाङहरूले एउटा धार्मिक संस्थाको रूपमा स्थापना भएको र उहाँको अगुवाईले गर्दा नै आज हामीले छोटे टासी तामाङ गुम्बा यो अवस्थामा पाउन पाएको छ। आज हामीले उहाँको जुन योगदानलाई हामीले स्मरण गरेर जुन उहाँले गरेको योगदानलाई जहिले पनि हामी सिरुपन राख्ने र उहाँको योगदानलाई जहिले पनि हामी कदर गर्नुपर्ने रहेको छ। उहाँले नै उहाँको जुन योजना, उहाँले नै छोटे टासी तामाङ गुम्बालाई जुन पहिला स्थापना कालमा उहाँले योगदान गर्नुभयो, उहाँको जुन भिजन
उहाँले नै यी तनखहरूको लागि एउटा हाम्रो धार्मिक संस्था स्थापना गर्नुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। त्यसैमा हामीले पनि होस्टेल हाइसे गर्दै हामीले आजभन्दा अगाडि धेरै हामीले धार्मिक कुरा थाहा थिएनौँ। त्यो बेला मेमेले यो ठाउँमा गुम्बा बनाउनुपर्छ भन्दाखेरि हामी पनि होस्टेल हाइसे गर्दै उहाँको पछाडि लाग्दै हामीले साथ दिएका थियौँ। तर उहाँको जुन योजना अहिले बुझ्दै जाँदाखेरि उहाँले भविष्य चाहिँ यस्तो देख्नु भएको रहेछ। उहाँको जुन कार्यबाट चाहिँ हामीले स्वागत र उहाँको जुन स्मरण गर्ने जुन स्थलको रूपमा आज छोटे टाइसमा गुम्बा स्थापना भएको छ। उहाँको आज पुण्यतिथिमा उहाँको परिवारजन लगायत सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हामी समवेदना प्रकट गर्दै छोटे टाइसमा गुम्बा परिवारबाट हार्दिक स्वागत पनि समवेदना प्रकट गर्दै आजको यस कार्यक्रम पाल्नुभएको सम्पूर्ण अतिथिगण लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्दै म यी शब्द एक गर्न चाहन्छु। धन्यवाद। श्रद्धाञ्जली कार्यक्रममा मलम गरिदिनु हुन म आदरणीय आमा समूह र सत्य प्रमुख अतिथि सत्य रेम्बर्सीज्यू र लामाज्यूहरूलाई मलम पाठ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय हाम्रो मेमे कर्मसिद्धि मेमेको सम्झनामा तपाईँ हामी 1 मिनट उठेर मौन धारण गरिदिनु हुन म सम्पूर्णले हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबै समुदायका व्यक्तित्वहरूले यो जग्गा प्राप्तिको लागि जसरी मेहनत गरेर अनुरोध गरे अनुसार उबेलाका तत्कालीन गाविस अध्यक्ष गोपाल बरालज्यूले सबैको माग अनुसार मनन गरेर उहाँले यो जग्गाका लागि स्वीकृति दिनुभयो। त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै अब उहाँलाई पनि छोटो मन्तव्य यो श्रद्धाञ्जली कार्यक्रम हो। अब उहाँले पनि गुम्बाको बारेमा पृष्ठभूमि सबै थाहा छ, त्यसैले उहाँलाई पनि छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय कर्मसिद्धि लामाज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमै यो गुम्बा बनाउने बेलामा अत्यन्त धेरै तनावपूर्ण अवस्था थियो। यहाँ स्थानीय बासिन्दाहरू गुम्बा बनिसकेपछि यहाँ धेरै अप्ठ्यारो हुन्छ भनेर विरुद्धमै लाग्नु भएको थियो। कतिपय दाजुभाइहरूलाई सम्झाउन धेरै गाह्रो भएको थियो। उहाँहरूले यहाँ गुम्बा बनाउने भनिसकेपछि सरस्वतीको मूर्ति लिएर आएर पनि राख्नु भएको थियो। मैले त्यतिखेर यो भूमि नेपाल भूमि भनेको हामी सबै जात जाति धर्म संस्कृतिका मान्छेहरूको साझा देश हो। यो काममा तपाईँहरूले बाधा विरोध नगर्नु होला। तपाईँहरूलाई चाहिन्छ भने कहाँ बनाउने भन्नुहुन्छ, म त्यहाँ अर्को जमिन दिन तयार छु। तर यो ठाउँमा हामी धर्मनिरपेक्षतामा विश्वास गर्ने कम्युनिस्ट कार्यकर्ता भएको कारणले मैले यो पदमा बसेको बेलामा सबै धर्म संस्कृतिको जगेर्नाको लागि मैले योगदान गर्नुपर्छ र बुद्ध धर्म पनि वास्तवमा हिन्दू धर्मकै एउटा सहायक अङ्गको रूपमा हामीले स्वीकार गरिरहेका छौँ। जहाँ बुद्धको मूर्ति हुन्छ अथवा स्तूपा हुन्छ त्यो ठाउँमा धार्मिक देवीहरूको पनि मूर्ति छ। त्यसकारण यस्तो कुराहरू पनि तपाईँहरूले नगर्नुहोस् भनेर मैले उहाँहरूलाई सम्झाएँ र
धेरै ठुलो सङ्घर्ष पछाडि यो तामाङ गुम्बा स्थापना भएको र यसमा तत्कालीन गाउँ विकास समितिको अध्यक्षको हैसियतले मैले जे जति सहयोग पुर्याउन सकेँ त्यसको लागि म यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष आदिवासी जनजाति महासङ्घ युएनका पूर्व भाइस प्रेसिडेन्ट समाजसेवी एउटा जनजातिको पङ्क्तिमा अग्रज भूमिका खेल्नुभएका आदरणीय उहाँ अहिले नेता पनि हुनुहुन्छ श्री परशुराम तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु। कर्मसिद्धि लामासँग सहकार्य गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। अब उहाँले आफ्नो कुरा निश्चित रूपमा भनिसक्नुभयो होला, भन्नु पनि हुनेछ। म पनि एकजना यो संयोग भनौँ, आकस्मिकता भनौँ या चाहिँ सौभाग्य भनौँ, उहाँसँग बसेर काम गर्ने मलाई पनि मौका प्राप्त भयो। म निकै लामो समयदेखि उहाँसँग जुट्ने सँगसँगै हिँड्ने पनि मौका मिल्यो। उहाँ चाहिँ नेपाल तामाङ घेदुङको लामा समितिको इतिहासमा तेस्रो अध्यक्ष हो। त्यसकारण उहाँले सङ्गठित रूपमा यो तामाङहरूको अभियानमा जसरी अरू धेरै साथीहरू हामी लागेको छौँ, उहाँ नेपाल तामाङ घेदुङको अध्यक्षको रूपमा तपाईँ सङ्गठित भएर लाग्नु हो र त्यसपछि हामी धेरै ठाउँमा सँगसँगै हिँड्यौँ, धेरै ठाउँमा। र उहाँ सानो जिउको भएको हुनाले बडो फुर्तीको मान्छे। म अहिले पनि सम्झना छ, हामी अध्ययन भ्रमण गर्ने भनेर उहाँ तिमाल जाने भनेर हिँड्यौँ। तिमालमा पुगेपछि फेलमा पुगेपछि अहिले त गाडी पुग्यो, सजिलै छ। अनि तल पुगिसकेपछि हिँड्ने बेलामा चाहिँ उहाँलाई नभेट्ने कहिले पनि। तल फेदमा हामी छौँ भने उहाँ टुप्पोमा पुगेर उहाँ एकदम आराम गरेर बसिसक्नु हुने, अनि हामी त्यहाँ पुग्दा उहाँ फेरि अगाडिबाट हिँड्नु हुने। त्यस्तो खालको एकदमै उहाँको जीवन फुर्तिलो होइन, एकदमै सक्रिय। यसरी हामीसँग धेरैवटा यात्रामा उहाँ चाहिँ लाग्नुभयो र रिसेन्टमा पनि हामीले 3 दिनको चाहिँ सम्मेलन गऱ्यौँ लामाजीहरू आदरणीय मित्रहरू। त्यसकारण यो आन्दोलनमा कर्मसिद्धि लामालाई कसरी भुल्छ भने, खास गरी नेपाल तामाङ घेदुङको इतिहासमा कसरी भुल्छ भने त्यो उहाँप्रति अन्याय हुन्छ। हामीले हरेक आन्दोलनहरूमा होइन अनि सभा सम्मेलनहरूमा लामाहरूलाई सङ्गठित रूपमा प्रस्तुत गरेको छौँ र त्यसमा उहाँको ठुलो योगदान छ। र त्यो बेला हाम्रो अर्को घिसिङ मेमे के हो नाम उहाँको, कुसुम लामा, उहाँहरूलाई पनि म सम्झाउन चाहन्छु। उहाँको पनि त्यत्तिकै, उहाँहरू दुवैजना त्यत्तिकै लागेर हिँड्नु भएको थियो। र मैले तपाईँहरूले धेरै देख्नु भएको छ, मैले थुप्रै किताबहरू पनि लेखेको छु तामाङको विषयमा। त्यो किताब लेख्ने कुराहरूमा उहाँहरूको योगदान छ। त्यस्तै गरेर आन्दोलन मैले चाहिँ नेपाल तामाङ घेदुङको चाहिँ म मात्रै होइन, हामी सबै नै हो, तर म माध्यम भयो किनभने म त्यो बेला नेपाल तामाङ घेदुङको अध्यक्ष पनि भएको नाताले सभा सम्मेलन गर्ने बेलामा, जुलुस गर्ने बेलामा, धर्मनिरपेक्षताको आन्दोलन चलाउँदा होस् या अन्तर्राष्ट्रिय तामाङ सम्मेलन गर्ने बेलामा होस्, जुन ढङ्गले हामीले चाहिँ तामाङहरूको पहिचानलाई स्थापित गर्न तपाईँको चाहिँ सङ्घर्ष सञ्चालन गऱ्यौँ र त्यो आज स्थापित पनि भएको छ भन्ने मलाई लाग्छ। त्यो कुरामा के अरे कर्मसिद्धि लामाको महत्त्वपूर्ण योगदान छ। त्यसकारण म त्यो योगदानलाई सम्मान र श्रद्धा गर्न चाहन्छु। त्यति मात्रै होइन, यो गुम्बा बनाउने कुरामा पनि अघि पनि यहाँ कुरा आइसकेको छ। यहाँ हाम्रो मानबहादुरजी यहाँनिर हुनुहुन्छ। पहिला हामीले गुम्बा बनाएको होइन, पहिला हामीले त एउटा के अरे गुठी बनाएको थियौँ। पेमा छोक्लिन के अरे गुठी चाहिँ गुठी चाहिँ हामीले बनाएको थियौँ। यो निर्माण गर्ने कुरामा पनि अब कर्मसिद्धि लामा, उहाँको ज्वाइँहरू, उहाँको छोरीहरू
र दाजुभाइहरू सबैजनाको ठुलो योगदान छ। हामी सबैको छ यसमा, नभएको होइन। तर उहाँ यति खट्नु भयो र मैले उहाँ बितेको बेलामा मलाई बडो नमिठो लागेर मैले भनेको पनि थिएँ, एक दुईजना मैले भने। त्यो के थियो भन्दाखेरि जसले दुःख गरेर यो गुम्बा बनायो उहाँको सबले चाहिँ यो गुम्बा टेक्न पाएन। मलाई सबैभन्दा दुःख लागेको क्षण यो थियो। मैले धेरैलाई भनेको थिएँ कि सबैभन्दा दुःख गर्ने मान्छे हुन त यहाँ हामी सबै छ। मानबहादुरजीहरू उदय अचेल हुनुहुन्न, म सम्झन्छु, उदय घिसिङ, धेरै साथीहरू यहाँ धेरै दुःख गर्नुभएको छ। यहाँ चाहिँ तपाईँको अप्ठ्यारो नपरेको होइन, यहाँ लडाइँ पनि गर्नु पर्यो, झगडा पनि गर्नु पर्यो, मिलाउनु पनि पर्यो। थुप्रै देवदानहरू हाम्रो मानबहादुरजी अहिले अध्यक्ष हुनुभएको छ, उहाँले त होइन बडो नराम्रोसँग हुँदै भयो यहाँ। अब झडपै भयो, यी सब कुरा बिहोरियो। तर खुसीको कुरा के छ भन्दा आज हाम्रो अगाडि होइन एउटा भव्य गुम्बा पनि छ। अनि तपाईँको अन्तिम विश्रामको लागि एकदमै राम्रो र स्वच्छ ठाउँमा तपाईँको धुर्सा पनि बनेको छ। त्यो सबैमा कर्मसिद्धि लामाको ठुलो योगदान छ। त्यस भएको हुनाले म फेरि पनि उहाँप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जापानको लागि पूर्व राजदूत समाजसेवी आदरणीय दाजु डाक्टर गणेश योजनलाई आफ्नो छोटो मन्तव्य राखिनु हार्दिक अनुरोध। कर्मसिद्धि बाजे मेरो अत्यन्तै आदरणीय बाजे, आज उहाँको यो श्रद्धाञ्जली सभामा उपस्थित हुने जुन अवसर पायो त्यसको लागि म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो गुम्बा जसरी स्थापना भयो यसका इतिहासमा उहाँ एउटा यसको परिकल्पना गर्ने एउटा रचनाकार नै, एउटा आर्किटेक्ट नै हो र उहाँले जे जति योगदान गर्नुभयो र उहाँको स्मृतिमा यो वार्षिक जुन कार्यक्रम आयोजना गरिएको छ र उहाँसँगको सहकार्यहरूको बारेमा म एउटा के सुझाव दिन चाहन्छु भने हाम्रो यो गुम्बा समितिलाई एउटा उहाँसँग सम्बन्धित उहाँकोसँग सहकार्य गरेका स्मृतिहरूको एउटा पुस्तक पनि प्रकाशन गर्न यहाँहरूले पहल गरियोस्। म यो मेरो सुझाव हो, किनभने उहाँ आफै एउटा इतिहास हो। त्यो इतिहासलाई चाहिँ नि हाम्रो अरू तामाङ समुदायहरूमा त्यसलाई चाहिँ नि हस्तान्तरण गर्दै जानुपर्छ, त्यसलाई बुझाउँदै जानुपर्छ। त्यसैले त्यसलाई लिपिबद्ध रूपमा उहाँको जीवनी, उहाँले गरेका योगदानहरू, उहाँसँग भएका चाहिँ जुन सहकार्यहरूको स्मृतिमा एउटा पुस्तक पनि यहाँले प्रकाशन गर्नुभयो भने त्यो नयाँ पुस्ताको लागि एउटा ठुलो सम्पत्ति हुनेछ। दोस्रो सुझाव, मैले यो कोभिडको समयमा एउटा अत्यन्तै दुःखद क्षणहरू भोगेको थिएँ। अहिलेसम्म यो गुम्बा जसरी यो निर्माण भयो यसमा धेरैको योगदान छ। तर अहिले यहाँ चाहिँ नि एम्बुलेन्स छैन, सदवाहन छैन। त्यसैले यथाशीघ्र कर्मसिद्धि आदरणीय कर्मसिद्धि बाजेको स्मृतिमा यो एम्बुलेन्स र सदवाहन छिटोभन्दा छिटो यहाँहरूले व्यवस्था गरियोस्। त्यसको लागि मेरो तर्फबाट रु 1 लाख रुपियाँ चाहिँ सहयोग गर्न मलाई विश्वास छ मानबहादुरजीको नेतृत्वमा र उहाँको टिम एकदमै मनचारी हुनुहुन्छ, ठुलो हृदयको व्यक्तिहरू हुनुहुन्छ र उहाँ अब किनभने अस्ति त्यो कोभिडको समयमा एम्बुलेन्स भएन, सदवाहन भएन। एउटा एम्बुलेन्स थियो इस्तुवा कम्युनिटी हस्पिटलमा, भ्याइ नभ्याइ। अब यहाँ टुसालमा शेर्पा गुम्बा छ, त्यहाँ सदवाहन छ, तर नदिने, शेर्पाहरूलाई मात्रैले त्यो सदवाहन चाहिँ युज गर्ने।
एम्बुलेन्स शेर्पाहरूको लागि मात्रै अरे मलाई यति चित्त दुख्यो सब वाहन नभएर एम्बुलेन्स नभएर कति मान्छेहरू अल्पत्र भयो, कति मान्छेहरू बिचमै चाहिँ मतलब अस्पताल लानु नपाउँदै पनि मृत्यु भएको त्यस्ता घटनाहरू पनि घटे। त्यसैले गर्दा यो अत्यन्तै एकदमै आवश्यक कुरा हो, गुम्बाले त्यो व्यवस्था गरियोस्। यही सुझावहरू राख्दै आदरणीय मेरो बाजे कर्मसिद्धि लामाज्यूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको सम्पूर्ण परिवारहरूमा, शोक सन्तप्त परिवारहरूमा समवेदना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। श्रद्धेय मिमे कर्मसिद्धि मिमेको परिवारको तर्फबाट उहाँको छोरी दिपा योजनलाई आफ्नो भनाइ राखिनु म हार्दिक अनुरोध गर्दछु। कर्मसिद्धि परिवारको तर्फबाट हार्दिक टसीदेले नमस्ते। सर्वप्रथम म यहाँहरू सम्पूर्णलाई अहिलेको पेन्डेमिकको समयमा समय मिलाएर आउनु भएकोमा धेरै धेरै आभारी छु, धन्यवाद। हाम्रो आपाले आफ्नो जीवनको महत्त्वपूर्ण समय सिङ्गो तामाङ समाज लगायत यस छोर्तिङ टासी तामाङ गुम्बाको लागि अर्पित गर्नुभएको तथ्य म पनि एउटा साक्षी हुँ। त्यही साक्षीको नाताले तथा आपाको समीपमा बसेर यस गुम्बाको सुरुवातको समयमा म आफू स्वयंले पनि केही योगदान पुर्याउन पाएको अनुभवले एक महत्त्वपूर्ण पक्षलाई तपाईहरूलाई सेयर गर्न चाहे। यस गुम्बा निर्माणको सुरुवाती समयमा हाम्रो आपाको अगुवाईमा तत्कालीन कार्यकारी समितिको गुम्बाको निम्ति यस जग्गा प्राप्त गर्न भोगेको कठिनाइ त कसैलाई सबैलाई जानकारी नै छ। मेरो विचारमा के लाग्छ भने मनमा चौको छ भने उहाँले जसले पनि सोचेको कुरा पुरा हुन सक्छ। आज यहाँ उपस्थित तथा कति अनुपस्थित महानुभावको प्रत्यक्ष अप्रत्यक्ष सहयोगमा यो गुम्बा निर्माण भएको थियो। यस कार्यको लागि मलाई थाहा भएसम्म तत्कालीन गाविसको ठुलो सहयोग रहेको छ। जग्गा प्राप्त भए पश्चात जग हाल्ने काठमाडौँ भ्यालीको विभिन्न ठाउँका तामाङ समुदायको 1-2 बोरा सिमेन्ट सहयोग तथा अन्यहरूको सहयोगमा एक तला ढलान गराउनु सक्नु भएको थियो। आफ्नै जीवनकालमा गुम्बालाई पूर्णता दिन नसकेला भनेर उहाँ सधैँ चिन्तित रहनुहुन्थ्यो। त्यसताका उहाँको लागि घर परिवार भन्दा पनि गुम्बा निर्माण तथा तामाङ समुदायको उत्थान नै पूर्ण उहाँको उद्देश्य थियो। भाग्य भनौँ या कर्मको फल होइन। त्यति नै बेला मेरो साइलो भिनाजु लक्ष्यु लामा लक्ष्यु मोक्तान आज यही हुनुहुन्छ। उहाँको एउटा मित्र सिङ्गापुरको मित्र नेपाल भ्रमणमा आउनुभएको थियो। त्यही क्रममा हाम्रो आपाले कुनै पनि अप्ठ्यारो कुनै पनि हेजिटेसन बिना नै उहाँलाई अप्रोच गर्नुभएको थियो होइन। अनि त्यति बेला नै उहाँहरूलाई गुम्बा ल्याएर आफ्नो फाउन्डेसन हिस्ट्री बताउनु हुँदाखेरि उहाँले त्यसभरि हुन्छ नि त, त्यसभरि यहाँको सबै प्लान प्रपोजलहरू सबै लिएर सिङ्गापुर आउनु नि भन्नुभएको थियो कि त्यति नै बेला यो गुम्बा हाम्रो तत्कालीन कार्य समिति आपा सबैजना मिलेर हाम्रो एउटा गुम्बाको प्रपोजल बजेट प्लान बनाएर म आफै र लक्ष्य भिनाजु सिङ्गापुरमा पुगेर हामीले बजेट पारित गरेर आएका थियौँ। त्यस बेलादेखि आजसम्म पनि आज हाम्रो माझ नभए तापनि उहाँको सपनामा जोडिन पाउँदा म निकै धेरै नै खुसी छु। आपाले धेरै समयपछि पनि गुम्बा पूर्णता दिन मेहनत गरिरहनु भएको थियो। जब पनि उहाँ देश विदेश आउनुहुन्थ्यो उहाँको एउटै टपिक हुन्थ्यो कि तामाङ छोर्तिङ तामाङ गुम्बाको लागि डोनेसन। जुन ठाउँमा गए पनि डोनेसन माग्नुहुन्थ्यो। त्यति बेला हामीलाई अब त्यति ज्ञान नभएर होला अलिक लाज लाग्थ्यो आपाले कति डोनेसन मागेको भनेर हामीले आपालाई न्याय गर्थ्यौँ होइन। तर आपाले भन्नुहुन्थ्यो हाम्रो तामाङ समाजमा उत्थानको लागि मानिसले 1 पैसा दिए पनि धेरै हुन्छ, 1 पैसा दिएर समुद्र भन्छ। हाम्रो गुम्बा पनि हाम्रो समुदायलाई धेरै योगदान हुन्छ भनेर सधैँ नै हामीले सम्झाइरहनुहुन्थ्यो।
लक्ष्य भेलाको निस्वार्थ मद्दत आपाको अथक दिनरातको मेहनत तत्कालीन कार्य समिति र अरू विभिन्न सहयोगी हातहरूको सहयोग र विशेषतया ती सिङ्गापुरे मित्र मिस्टर तोकको आर्थिक सहयोगबाट यस गुम्बाको पुनर्निर्माण भएको कुरा धेरैले थाहा नहुनु पनि सक्छ, तर यो यथार्थ हो, यो यस गुम्बाको इतिहास हो। उहाँको परिकल्पना तथा अथक मेहनतमा सम्पूर्ण तामाङ लगायत बुद्धिस्टहरूको लागि भनेर जीवन नै यस गुम्बाको लागि समर्पित गरेको कुरा म यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। तत्कालीन समयमा तामाङ समुदायमा पनि आउने राम्रो नराम्रो कामको लागि विभिन्न गुम्बाहरू धाउनुपर्ने हुन्थ्यो। साथै कसैको मृत्यु भएमा च्यान डाँडामा समेत लास राख्न सक्ने अवस्था थिएन। उहाँले त्यस किसिमको योगदानको निरन्तरताको लागि हामी सम्पूर्ण कर्मसिद्धि परिवारले उहाँको नाममा एउटा गैर नाफामूलक फाउन्डेसन स्थापना गर्ने र त्यसै फाउन्डेसन मार्फत धर्म तथा गरिब दुखीहरूको सहयोगको निम्ति काम गर्ने योजना बनाएका छौँ। विशेषतः बौद्ध धर्म प्रचारमा मेरो आपाको ठुलो इच्छा भएकोले हामी योजन परिवार त्यस फाउन्डेसन र यस गुम्बाबीच सहकार्य गरेर उहाँका बौद्ध धर्म प्रवर्तन गर्ने इच्छाको लागि काम गर्ने इच्छा समेत राख्न चाहन्छौँ। त्यसै बीच अघि हाम्रो डाक्टर गणेश योन्जनज्यूले जुन एउटा प्रपोजल गुम्बाले एउटा प्रपोजल दिनुभयो होइन, उहाँसँग हातेमालो गरे चाहिँ म पनि यो कर्मसिद्धि लामा फाउन्डेसनबाट अहिले नै 1 लाख नेपाली रुपियाँको घोषणा गर्दछु। हामी चाहन्छौँ यस गुम्बाको सञ्चालन र व्यवस्थापन हाम्रो आपाले परिकल्पना गरे चाहिँ जस्तै सम्पूर्ण तामाङ लगायत बुद्धिस्टहरूको हितमा समर्पित होस्। कुनै पनि खाली राजनैतिक पारिवारिक समूहगत किसिमको पक्षपात हुने खालको गतिविधिहरू हुन नदिई दीर्घकालीन दिगो रूपमा सञ्चालन गर्न सकोस् भन्ने शुभकामना सहित सहयोग गर्न फाउन्डेसन तयार छौँ। आशा छ हामी सबै मिलेर आपाले सबैको लागि देख्नु भएको सपना साकार पार्नेछौँ। यस कार्यको लागि हामीलाई अझ धेरै हातहरूको सहयोग चाहिन्छ। तसर्थ हामी सम्पूर्ण कर्मसिद्धि योजन परिवार त्यस्तो सहयोगको पनि अपेक्षा गर्दछौँ। यति भन्दै फेरि पनि मेरो यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद। अनि त्यसमा पनि विशेष धन्यवाद हाम्रो तामाङ गुम्बा छोटिन्टासी तामाङ गुम्बालाई धेरै धेरै धन्यवाद। आपाको लागि यो वार्षिक प्रोग्रामलाई राखिदिनु भएर यहाँहरू सबै अब आपाको स्मृतिमा मेमोरीमा सबैले बोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। इतिहासविद, भाषाविद, पूर्व लुम्बिनी विकास कोषको सदस्य सचिव, नेपाल तामाङ घेरुङका उपाध्यक्ष श्री अजितमान तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लसो लामाले क्याप्सन छ, सैगले क्याप्सन छ, चोयले क्याप्सन छ, केतुङले क्याप्सन छ। तिनीलाई चाहिँ याङ्गा आखे कर्मसिद्धि मेमेला चाहिँ दिङ्गी वर्षकी छोसी yang saya butuh seperti kekor ketangga yang dangga rebuce terangum tu razam nishoba thiri nishoba poknu grandunibo terangum कर्मसिद्धि मेमेला रंगा दिमला चाहिँ थिमे pokdan yardan na semna gente मेमे चोरन मासी छेरङसी जिखाइदिसी ना चाहिँ फुलबारी नगर स्यालथाम लोथाम नै जाति ताम्रे थाममा हामी तामाङहरूको एउटै मात्र संस्था नेपाल तामाङ घेरुङ अफिस नभएर कार्यालय नभएर हामी भौतारेर कहिले रत्नबार कहिले त्यो घण्टाघरको मुनि है एकचोटि चाहिँ हामीले अफिस 2-4 दिन सोरकुटे ओह्रालोमा सानो कोठामा गाडीको आवाज आउने गरी दिक्क भएपछि सबै सामान चाहिँ एउटा ट्याङ्कामा हालेर सीताराम तामाङ घरमा गएर थन्कायौँ। पछि कर्मसिद्धि मेमेले पहिलोचोटि अजितमा
तामाङ जिल्ला अफिस चाहिँ अझै बाहिर पनि नाना चाहिँ थाङ्गा स्कुल थोरी एकदम नजिक मलाई भन्नुभयो जाँदाखेरि त पुरानो त्यो घरको बैगलमा नेवारको टाउको पुग्ने मेमीको त्यो थाङ्गा स्कुल भएको ठाउँमा 2 दिन लगाएर सफा सुग्घर गरेपछि हामीले त्यहाँ चाहिँ बल्ल त्यो 50 रुपियाँ उठाएर थोरै थियो भाडा पनि त्यहाँ 400 कि 800 रुपियाँ अलिअलि तिर्नु पर्थ्यो त्यो पनि मेमीले पहिलोचोटि तामाङ घेदुङको असाध्यै व्यवस्थित सिस्टमेटिक हाम्रो अफिस चाहिँ मेमीले नै आफू बस्नुभएको थाङ्का स्कुलको माथि खेर गइरहेको नेवारको बैगलमा सुरु गर्नुभएको त्यो म कहिले पनि बिर्सिँदैन म सम्झिन चाहन्छु त्यही नै हामीले फेरि तपाईँ हामी सबैले जय जयकारदेखि लिएर अति सम्मान प्रदान गरेका जुन एकजना गुरु हुनुहुन्थ्यो अहिले बित्नुभयो कमल मोक्तान लोसार मान्ने परम्परालाई हाम्रै मेमीले त्यो बेलामा तेङपछि औदारी लगायत सबैलाई त्यही भवनमा त्यही कार्यालयमा हामीले धेरै 3-4 वर्षसम्मको अध्ययन मननपछि हामी तामाङहरूले मान्दै आएको चाहिँ आफ्नो मौलिक पर्व लोसार चाहिँ वास्तवमा जो अहिले जो तिब्बतीहरूले मान्दै आएको लोसारभन्दा फरक रहेछ भिन्न रहेछ भन्ने ऐतिहासिक रूपमा पुष्टि र प्रमाणित पनि त्यहीबाट गऱ्यौँ र 51 सालमा नेपाल सरकारलाई 9वटा सङ्घ संस्थाहरू मिलेर निवेदन दियौँ त्यसमध्येमा 5वटा समुदायले हामी एकै दिन लोसार मान्नेहरूको लागि भनेर जुन लोसार मान्ने कर्मचारीले मात्रै भने बिदा सुरुवात पनि त्यहीबाट हामीले गरेका थियौँ र त्यो बेलाको छलफलहरूमा पनि हामी त त्यो लामा पात्रमा लेखेको कुरा सबै नबुझ्ने नजान्ने हामीले सोध्ने नजिकको आफ्नो दिल मनदेखि धक खोलेर सोध्ने भनेको कर्मसिद्धि मेमीलाई नै हो त्यसपछि मेमीले नै सबैतिर जोड्नुहुन्थ्यो र पछि आचार्य जो कमल मोक्तान आउनुभयो उहाँले पनि व्याख्या गर्नुभयो हामीलाई साथ दिनुभयो र धेरै पछि अब के हो थाहा छैन उहाँले फेरि यो जुन तिब्बती परम्पराकै यो हो भनेर लाग्नुभयो र उहाँ हाम्रो आन्दोलनबाट अलिकति पर जानुभएपछि त्यो बेलामा कर्मसिद्धि मेमी काठमाडौँ जिल्लाको लामा घेदुङको चाहिँ पहिलो अध्यक्ष त्यो बेलामा अब मैले आन्तरिक हाम्रो रिसेन्टको कुरा नगरौँ मेमी रिसेन्टकोमा हामी 49 सालमा को माघमा चाहिँ ताम्बा सम्मेलन त्यो पनि नेपालको ताम्बाहरूको पहिलो सम्मेलन थियो 3 दिनसम्म हामीले अटुट रूपमा रिसेन्टको र एकजना अहिले लामा र ताम्बा पनि उहाँ बित्नुभयो छोइनामगेल भन्ने उहाँको जुन एउटा हातमा रहेको ताम्बा काइतेन झिक्तेन तामछोइ त्यो आधारमा अघि नै परशुराम तामाङसँगले भनिसक्नुभयो त्यसलाई हामीले 3 दिनसम्म रिसाइट गऱ्यौँ वाचन गऱ्यौँ गीतको रूपमा प्रस्तुत गऱ्यौँ त्यसको अडियो भिडियो रेकर्ड गऱ्यौँ र त्यो सबै कुरा चाहिँ त्यो बेलामा चाहिँ रिसेन्टकोमा पहिलोचोटि तामाङ घेदुङको सङ्गठन खोल्ने भनेर हाम्रो चेलकुमार योन्जन दाई रत्नकुमार दाई अहिले लन्डन हुँदो रहेछ अर्को एकजना नेपालीले चाहिँ अमरबहादुर नेपाली यति मिठो गीत गाउनुहुन्थ्यो र मेमीले चाहिँ हाम्रो पुरानो रिसेन्टको सबभन्दा पुरानो गुम्बा भएको ठाउँमा लानुभयो र त्यो गुम्बाको एउटा इतिहास पनि बताउनु भएको थियो असाध्यै शक्तिशाली असाध्यै त्यो जुन गुम्बामा चाहिँ एक ठाउँमा चाहिँ सुङमाको उसमा चाहिँ त्यो बेलामा अब यो जुन हामीले यहाँ सबैतिर चर्चा गर्नु नहुने अवस्थासम्मको त्यो कुराहरू मेमीले बताउनुहुन्थ्यो र त्यहाँ पहरी भन्ने अहिले जुन नगरकोटी नेवारहरूको र तामाङहरूको चाहिँ युद्धको कथा जो अहिले काठमाडौँको नेवारहरू पनि उनीहरूभन्दा पनि पुरानो नेवार चाहिँ पहरी रहेछ र त्यो पहरीको कथा मेमीले सुनाउनु भएको म अहिले पनि मेरो स्मृतिमा ताजै छ जिउँदैछ अर्को कुरो कर्मसिद्धि मेमीले त्यसरी नै तामाङ लामाहरूले जसरी यहाँ तिब्बती लामाहरूले गुम्बाहरूमा मलम छोप्पा गर्ने यसरी भेला गर्ने अघि जसरी आमा समूहले हामीले मलम वाचन गऱ्यौँ त्यसरी वाचन गऱ्यौँ हामी चाहिँ पछि पर्थ्यौँ र मेमीले सबैभन्दा पहिलोचोटि आफ्नै पहलमा त्यो पनि ताकमा लुजेलमा नमो बुद्धमा चाहिँ पहिलो चाहिँ तामाङहरूको मलम छोप्पा भनेर उहाँले झन् हप्तौँ दिन लामो चाहिँ मलम छोप्पामा आयोजना गर्नुभयो यसरी उहाँले चाहिँ क्रमागत रूपमा चाहिँ क्रमशः धेरै त्यस्तो चाहिँ बौद्ध धर्म बौद्ध जागरण अघि किर्तिपुरको बौद्ध जागरण शिविरमा पनि कर्मसिद्धि मेमे ज्ञान सागर लामा उहाँ बल मेमे र अर्को एकजना हाम्रो कान नसुन्ने रिसेन्टको मेमे उहाँ चाहिँ रत्नकुमार मेमे चाहिँ उहाँ अलिकति कान नसुन्ने तर उहाँ पनि बौद्ध धर्म दर्शनको बारेमा व्याख्या गर्नमा चाहिँ अझ अग्रज नै हुनुहुन्थ्यो उहाँ धेरै राम्रो व्याख्या गर्नुहुन्थ्यो मलाई तामाङ भाषाको धेरै नयाँ नयाँ शब्दहरू मादललाई तामाङ भाषा आइसिस थाहा मलाई त्यो विषय उहाँले सोध्नुहुन्थ्यो अनि तिलो थाहा है फुन्दी भिसी भन्छ मादललाई तामाङ फुन्दी भनेर उहाँले भन्नुहुन्छ भन्ने कुरा मलाई उहाँ रिसेन्टकोमै कर्मसिद्धि मेमीकै सामान्य सिकाउनु भयो त्यसै गरी सबैलाई के भन्ने भनेर भन्नुभयो मलाई थाहा थिएन त्यो कहिल्यै बिर्सिँदैन म उहाँहरूले देशल भन्नुहुन्छ भनेर अर्को तामाङ भाषामा 7वटा बारको नाम पहिलोचोटि रिसेन्टकोमै
त्यो बेलामा चाहिँ उहाँहरूले यसरी शिर देखाएर माथिबाट जुट वा नि नाबिङ ना सुनकाम भनेर हिमा दरवा मिकमा लाक्पा फुर्बु पेम्बा यसरी हाम्रो तामाङ भाषामा चाहिँ गर्छ भनेर पहिलोचोटि यो जुन हाम्रो बार 7वटा बार सिस्टम यो आकाशीय पिण्डहरूको जुन खगोलीय पिण्डहरूको जुन सम्बन्धको बारेमा यो शरीरको अङ्गको बारेमा मैले पहिलोचोटि सिकेको विषयभूमै हो र तामाङहरूको 12वटा महिना त्यो बेलाको ताम्बा गाइतेन तपाईँले हेर्नुहोस् तामाङ चुन्नु र ठिमठेन ताम्से हेर्नुहोस् दार्जिलिङको बुद्धिमान मोक्तानको झिक्तेन ताम्से हेर्नुहोस् 12वटा महिनामा तामाङको महिना कुन चाहिँ पहिलो महिना कुन चाहिँ दोस्रो महिना तामाङ भाषामा भन्ने थिएन त्यो पनि त्यो बेलामा यिनीहरूले भन्नुभयो याङला दावादाङु विभन खेलाका याङला दावा निबा विभन बेनेला बेसी यसरी नै खेला बेनेला नामदुङला दुगुला भनेर यिनीहरूले त्यो बेलामा चाहिँ यहाँ मात्रै पूजा गर्ने रहेछ पूर्णिमा अनि त्यसरी चाहिँ खेया अनि बेनिया नामदुङया दुगुङया भनेर मेमेले भन्नुभयो मैले त्यो टिप्पण गरेर ल्याएँ जुन अहिले पनि तामाङहरूको सी सिस्टममा पात्रो प्रणालीमा लोसार परम्परामा यो 7 बार 12 महिना र वर्ष लोखर चुन्नी र त्यो लोखर चुन्नीको पनि बृहस्पति वर्ष चक्र भन्दो रहेछ यो संस्कृतमा अथवा उनीहरूले सम्वत्सर पनि भन्दो रहेछ र भोटे भाषामा चाहिँ ढुची खोर्लो पनि भन्छ त्यो पनि त्यही बेलामा चाहिँ त्यहाँ हेमीहरूबाट हामी जानकारी पायौँ र वास्तवमा तामाङहरूको लोसार परम्परालाई यति स्ट्रङसँग चाहिँ यति तरोसँग हामीले प्रस्तुत गर्नुमा कर्मशक्ति मेमेले त्यो बेलाको जुन दाथो खुनुई दाथोको हामीलाई अलिअलि भेन्चिनाउनुमा ठुलो कन्ट्रिब्युसन र योगदान छ यसरी त्यो बेलामा त हामी आन्दोलनकारी अर्को मैले चाहिँ भन्नै पर्ने यहाँलाई ताम्बा चाहियो मेरो विवाह हुने बेलामा ताम्बा चाहियो गाइनु सोधेपछि ताम्बा उहाँले आफै हुनुभयो पछि मेरो घर त्रिशुलीसम्म पाल्नु भयो मेमेले लामा पनि आफैले गरिदिनु टासी चेप्के गरेर ल हामी तामाङले चाहिँ लामा विधिबाट यसरी बिहे गर्नुपर्छ भने मेरो आफ्नो स्वयं बिहेको बेलामा मेमे घरसम्म पुग्नुभयो मेमेसँग मैले विदेशमा थाइल्यान्डमा पनि घुम्ने अवसर पाएँ मेरो एउटा चाहिँ अविस्मरणीय घटना थाइल्यान्डमा म हजुरलाई सुनाउँछु यो कुनै जोक ठट्टा र रमाइलो लाग्यो भने आज मेमेको यो वार्षिक पुण्यतिथिमा म सम्झन चाहन्छु किनभने त्यो बेलामा मेमेले त्यो रङ लगाउने कुरामा हामी थाइल्यान्ड जाँदाखेरि परशुराम सरले हामीलाई एउटा होस्टेलमा क्रिस्चियन होस्टेलमा राख्नुभयो हामी बजार घुम्न गयौँ सुनको रङ किन्ने गएको हामीले त गोल्ड भन्नुमा त जानेका थियौँ एकजना जापानिज टिचर रहेछ अङ्ग्रेजी पढाउने उहाँले चाहिँ हामीलाई सुन पसलमा भेटेर मलाई देखाउनु भयो तर होइन हामीले रङ भनेको त भोलिपल्ट ती मित्रले चाहिँ भेमेर मलाई झन्नै ठुलै डिब्बा रङ अहिले त्यो बेलामा किन्नुपर्दा धेरै नै मूल्य पर्ने सुनको रङ ल्याएर दिनुभयो र अनि भेमेर हामी दुई भाइ त छक्क पऱ्यौँ अनि त्यसै गरी अब मेमेसँग धेरै कामहरू मैले सँगै गरेँ त्यो बेलाका फोटोग्राफहरू पनि छ मसँग र मेमेको त्यो डकुमेन्टेसन त्यो बेला मैले छारमेन्दो सम्पादन गर्ने भएको हुनाले त्यो छारमेन्दोको सङ्कलन सबै अङ्कमा जहाँ हामीले कार्यक्रमहरू गऱ्यौँ त्यो पनि हामीले सङ्कलन गरेर राखेका छौँ तपाईँहरूको जुन मेमेको एउटा स्मृति ग्रन्थ पब्लिस अथवा प्रकाशन गर्नुभयो भने त्यसमा पनि मैले सकेको कन्ट्रिब्युट त्यसभित्रबाट झिकेर यहाँहरूलाई सूचनाहरू दिनेछु र यति भन्दै यसरी यो जुन यसभन्दा अगाडि नै यो छोटेन काशी गुम्बा यो बन्नुभन्दा अगाडिको पनि एउटा दर्दनाक हामीलाई साह्रै चित्त दुख्छ तामाङहरू फुर्ती लगाएर त्यो बेलामा हामीलाई के भने गुम्बा बनाउँछौँ तामाङको घर बनाइदिन्छौँ यहाँ त्यहाँ भने अहिलेसम्म यहाँ भाषण गरेर पनि जानुभयो नेताजीहरू अहिलेसम्म तामाङहरूको जसरी गुरुङहरूको तमुङ चौथीको छ जसरी शेर्पाहरूको छ योरमुख तामाङको छैन मेमेले त्यो बेलामा शर्त एउटा राख्नु म पैसा दिन्छु 10 लाख तिमीहरूले बनाउनु कति राख्नु भने म यति लाख उति लाख भन्दै त्यो बेलाको रेकर्ड अहिले पनि छ छारमेन्दोमा पछि हातमा लगाएर सुन्न मेमेले फेरि भन्नुभयो तिमीहरूले त्यो गर्दैन भने यहाँ घर बनाउनुभन्दा पहिले यहाँ जुन मेमेले यहाँ पछि ठमेल बटाएर घर बनाउनु भयो यो घर बनाउनुभन्दा पहिले म तामाङलाई बनाइदिन्छु भने मेमेले भन्नुभएको तर हाम्रो नेताहरूले सक्नु भएन त्यहाँ त विभिन्न खालको कुराकानी भयो तर जब यो अघि नै दिपा बहिनीले भन्नुभयो यो छोटेन काशीको सुरुवात गर्नु खम्बाको रूपमा हाम्रो मानबहादुर दाई उदय घिसिङ यहीँ भएका हाम्रो अब सन्तबहादुर दाई सबै साथीहरू यहाँ भएको कारणले त्यो मेमेको जुन एउटा सपना मेमेले फेरि यता अघि बहिनीले भन्नुभयो जस्तो अर्को सपोर्ट पनि पायो र त्यो कल्पना वास्तवमा यो रूपमा आज जुन एउटा मूर्त रूपमा हामीले पायौँ असाध्यै खुसी लागेको छ मलाई अझै दुःख छ
हामी तामाङहरूलाई पनि एउटा गर्व छ 2000 हामीले 46 सालदेखि अहिलेसम्म आउँछ लगभग 30 वर्ष इतिहासमा हाम्रा नेता तामाङको म नेता हुँ भन्ने कन्ट्रिब्युट के कुरो चाहिँ ठुल्ठुलो गर्ने 50-60 हजार रुपियाँ राख्नलाई हिचकिचाउनु अझै पनि हुन्छ र म आफैले पनि अब तामाङ गीतमा 7 लाखभन्दा बढीको त मैले ट्रस्ट व्यक्तिगत रूपमा राखिदिएको छु उहाँहरूले त्यो हामीलाई सम्झिनु म स्वयं पाएको छु मेमेलाई उहाँहरूले मलाई सम्झाए जस्तो मलाई लाग्दैन अर्को मेमे र हामीलाई सपोर्ट गर्ने धर्मराज नाम तो उहाँले जीवन कुर्बानी गर्नुभयो हामीलाई तर तपाईँ हामीले केही पनि गर्न सक्यौँ यति भन्दै मेरो भनाइ अब बढी भनाइ क्षमा चाहन्छु धन्यवाद आजको प्रमुख अतिथि श्रद्धेय टुल्कु रेम्पुचे लसुन नाङ्गेल रेम्पुचेज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु वार्षिक यो लोकजे 1 वर्ष हाम्रो कर्मसिद्धि मिमी बित्नु भएको 1 वर्षको जुन यो आज पूजा पुण्य कार्यक्रम जुन हाम्रो यहाँ उहाँको फ्यामिली लगायत हाम्रो कमिटी सबैजना यहाँ जम्मा भएर विशेष गरी खाण्डोमा आमा समूहहरूले जुन ठेउमाको पूजा बिहान गर्नुभएको छ त्यो अति नै उहाँको लागि विशेष गरी उहाँको लागि र सम्पूर्ण प्राणी हितको लागि भएर पूजा सम्पन्न भएको छ त्यो अति नै राम्रो र यो समय यहाँ यो जुन एउटा औपचारिक कार्यक्रम जस्तै हाम्रो क्षेत्रीय तामाङ गुम्बाको कमिटी लगायत उहाँको फ्यामिली यहाँ जुन एउटा उहाँको जुन सम्झनामा उहाँको जुन योगदान छ उहाँको जुन एउटा पुण्य कर्महरू उहाँले गर्नुभएको छ त्यसको विषयमा यहाँ छलफल एउटा गर्ने उहाँको सम्झना र उहाँको जुन एउटा राम्रो कार्यलाई हामीले जुन एउटा खुसीको रूपमा लिने भन्ने एउटा सम्झना र यो जुन कार्यक्रम एउटा भएको हुनाले यहाँ उहाँको योगदानको बारेमा जुन एउटा धार्मिक सांस्कृतिक त्यसै गरिकन राजनीतिक त्यसै गरिकन हाम्रो जुन एउटा तामाङको जुन एउटा पहिचानको बारेमा जुन उहाँले जति पनि योगदान गर्नुभएको छ त्यो धेरै उत्तम र राम्रो र जुन एउटा समाजको लागि एउटा राम्रो कार्य गर्नुभएको हुनाले त्यसको लागि हामी सबैले एउटा उहाँको सम्झनामा एउटा सुख व्यक्त गर्नुपर्छ र उहाँले जुन जति पनि कर्म गर्नुभयो राम्रो मनले गर्नुभएको हुनाले उहाँले अवश्य नै पुण्य कमाउनु भएको छ त्यसले जुन एउटा पुण्य आर्जन त्यसले उहाँले आफ्नो एउटा भविष्य उहाँको राम्रो जन्म त्यो निश्चित भइसकेको हुनाले त्यसमा हामीले खुसीको एउटा सोच राख्नुपर्ने हुन्छ जुन एउटा हाम्रो तामाङ समाजमा जुन एउटा बौद्ध धर्म र संस्कारको लागि अगाडि बढ्ने एउटा उहाँ व्यक्ति हुनुहुँदो रहेछ त्यसै गरिकन उहाँ सँगसँगै साथ दिने कुसुमेने उहाँ दुईजनै अहिले बित्नु भएको हुनाले उहाँहरूले ठुलो योगदान त्यो चाहिँ हामीले उहाँहरूको जुन कर्म उहाँहरूको जुन योगदान उहाँहरूको सङ्घर्षलाई हेरेर हामीले त्यो मार्ग चाहिँ हामीले लिनुपर्छ त्यो सिक्नुपर्छ र हामीले उहाँहरूले गरेको जुन एउटा सङ्घर्ष त्यसलाई हामीले सफल बनाउने हामीले साथ दिएर हामी अगाडि बढ्यो भने हाम्रो समाज भयो यो जुन एउटा सबै कुरामा हामी अगाडि बढ्न सकिन्छ र हाम्रो समाजका यो सांस्कृतिक संस्कार धर्महरू पनि अगाडि बढाउने हाम्रो आउने नयाँ पुस्ताहरूको लागि ठुलो राम्रो योगदान हुन्छ त्यो भएको हुनाले सबभन्दा राम्रो हाम्रो कर्मसिद्धि मिमेको सम्झना भने हामीले आएर यहाँ भन्नुभन्दा पनि हामीले आफ्नो आफ्नो ठाउँबाट योगदान दिने आफ्नो आफ्नो ठाउँबाट उहाँले गरेको कर्म सँगसँगै साथ दिएर आफूले पनि त्यही बाटो सही बाटो अरूलाई देखाउने आफूले त्यसलाई सामाजिकमा काम गर्नुभयो भने त्यो नै ठुलो सम्झना र त्यो नै ठुलो उहाँको जुन एउटा योगदानलाई प्रशंसा पुग्छ र त्यसले नै हाम्रो समाजको लागि राम्रो हुनेछ र त्यो भन्दै हामीले अब यो जुन क्षेत्रीय तामाङ गुम्बा अहिले जुन अवस्थामा पुगेको छ सुरुवातमा यो
0बाट सुरु भएको हुनाले यसमा धेरैजनाको योगदान छ र त्यसमा विशेष गरी कर्मसिद्धि मेमेको एउटा सपना उहाँको जुन फ्यामिलीहरूको साथ त्यसै गरिकन यहाँको जति पनि राजनीतिक त्यसै गरिकन यहाँको जुन एउटा बासिन्दा उहाँहरूले जुन एउटा साथ दिएर यो यहाँसम्म पुग्यो। अहिलेसम्म भन्नुपर्दाखेरि धेरै हाम्रो जुन एउटा समाजलाई एउटा फाइदा पुगेको छ। यहाँ जस्तै कसै भिडियो गर्ने त्यसै गरिकन घेवा गर्नेदेखि लिएर पूजा गर्नेदेखि लिएर मलमहरू सिक्नेदेखि लिएर शिक्षादेखि लिएर सबै कुराहरूमा हामी धेरै सिक्न पाउने एउटा यो मौका पाउने यो सबै मिलेर एउटा योगदान गरेको हुनाले सुरुदेखि जुन एउटा यो सपना लिएर हामी यहाँसम्म पुग्यो सबैको योगदान यो एउटा राम्रो कर्म हो। सबै बुझ्ने हामी बुद्ध प्राप्त हुनेको एउटा मार्गमा जानुपर्ने भएको हुनाले हामीले यसलाई राम्रो सोचमा लिनुपर्छ र उहाँको सम्झनामा सुपेन्द्र तामाङ गुम्बा जुन अहिले आमाहरू हुनुहुन्छ, कमिटी हुनुहुन्छ, त्यसै गरिकन यहाँ छौवा त्यसै गरिकन लामाहरू यहाँ हुनुहुन्छ। उहाँहरूको सम्झनामा जस्तै अब कुसु मेमे भयो, कर्मसिद्धि मेमे, उहाँहरूले जुन एउटा सुरुवात लामा पक्षभरमा उहाँहरूले धेरै अगाडि बढेर जस्तै अघि भने जस्तै मलम सुरु गर्नेदेखि लिएर हाम्रो तामाङ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा उहाँले अठोट एउटा लिने कारण नै के हो भन्दाखेरि हाम्रो समाज अगाडि बढोस्, शिक्षा राम्रो होस् र हाम्रो जुन एउटा आउने भविष्य पुस्ताहरूलाई राम्रो होस्, धार्मिक सांस्कृतिक सबै ठाउँमा अगाडि बढोस् भन्ने इच्छाले नै उहाँहरूले सङ्घर्ष गर्नुभएको। उहाँहरूको सम्झनामा हामीले सुपेन्द्र तामाङ गुम्बामा जस्तै एउटा सम्झनाको रूपमा उहाँहरूको उपहार भए पनि केही न केही एउटा उहाँहरूको सम्झना चाहिँ हामीले गुम्बाभित्र राख्नेछौँ। हाम्रो लामाहरूसँग पनि छलफल भएको हुनाले पछि भविष्यमा पछि आउने जति पुस्तापछि पनि यो सुरुवात हाम्रो यो समाज त्यसै गरेर कर्मसिद्धि मेमे उहाँहरूले मिलेर गरेको एउटा सुरुवात इतिहास रहेछ भने त्यो बुझोस् भन्ने गरी उहाँहरूको जुन एउटा उपहार जुन एउटा गुम्बाभित्र एउटा राख्ने सही काम, राम्रो काम, धार्मिक कामहरूमा हामीले आफूले पनि उहाँहरू जस्तै हामीले गर्न सकौँ भन्ने सोच राखेर अगाडि बढ्नुभयो भने त्यो नै ठुलो उत्तम उहाँहरूको सम्झना राम्रो हुनेछ भन्दै म आज तपाईँहरू सबैले यहाँ जुन एउटा भेटघाट गर्नुभयो, फ्यामिलीहरू पनि सबै जम्मा हुनुभएछ र हामी अब यो 2 वर्षको जुन एउटा यो अलिक दुःखद यो रोगले गर्दाखेरि हामी भेटघाट पनि हुन नसक्ने र यो समयमा अलिक दुःखद घटनाहरू हुँदाखेरि पनि हामी सँगै आउन नसक्ने त्यो भएको हुनाले अब आशा छ अब आउने दिनहरूमा त्यस्तो नहोस् र हामी सबै एउटा स्वस्थ त्यसै गरिकन हाम्रो यो धार्मिक कार्यक्रममा हामी अझै अगाडि राम्रोसँग गर्न सकोस् भन्ने आशा सँगसँगै त्यो बारेमा फ्यामिलीमा छोटो धन्यवाद मन्तव्य राखिदिनु हुन मेमेको कान्छो छोरा इमान लामाजीलाई यहाँ आमन्त्रण गर्दछु। सबैजनालाई थ्याङ्क यू है, एप्रिसिएट इट। बुवाले भन्दा अझै बुवाको पर्दै आमाले म अझै सहयोग गर्नेछु भन्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच। यो औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै यस गुम्बाका अध्यक्ष श्री मानबहादुर योजनालाई आफ्नो भनाइ राख्दै आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म गुम्बाको सचिव हिरा लामा पनि बिदा चाहन्छु। धन्यवाद। वार्षिक कार्यक्रम कर्मसिद्धि आदि स्वर्गीय आख्याको वार्षिक तिथिको सर्वप्रथम श्रद्धाञ्जलि अर्पण गर्न मेरो सत्यतासी तामाङ गुम्बा परिवार र मेरो व्यक्तिगत तर्फबाट वार्षिक आख्याको कार्यक्रम तिथिलाई र श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। प्रेसिडेन्ट फ्याबुल्ला यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय यस सत्यतासी तामाङ गुम्बाका रेम्बोर्जे प्रमुख लामाज्यू, अतिथिहरू अब डाक्टर गणेश योञ्जन विशेष अतिथिहरू, सबै विशेष अतिथिहरू मेरो आदरणीय तामाङ अग्रजहरू हुनुहुन्छ। उहाँहरूको सम्बोधन गरेर विशेष हामी सबै कुरा भनेर साध्य हुँदैन, तैपनि आज यस कार्यक्रम वार्षिक कार्यक्रममा आखेको सम्झनाको गुम्बाले दिएको 1 वर्षको कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो। हामीले दिएको निम्तोलाई स्वीकार गर्दै आउनुभएकोमा सबै सर्वप्रथम
मेरा गुम्बाका प्रमुख रेम्बोजीज्यूलाई धेरै धेरै थुचेछे भन्न चाहन्छु। गुम्बाका मेरा प्रमुख लामाज्यू लोपेन दोयालाई र सबै मेरो आदरणीय विशेष दाजुहरूलाई विशेष गरी भर्खरै आउनु भएको छ मेरा दाइ उता विद्यासागर योन्जन पनि आज धेरै वर्ष अगाडि देख्नुभयो। त्यसै गरी आज कार्यक्रमलाई सबै आमा समूहदेखि सबै पाहुना छरछिमेकी उहाँको परिवारप्रति धैर्यतापूर्वक बिहानदेखि पूजाआजा गरेर उहाँको नाममा पूजा गरेर अहिले लास्टमा हामी गुम्बाको औपचारिक कार्यक्रमसम्म आइपुग्दाखेरि महत्त्वपूर्ण समय दिनुभयो। सबै पाहुनादेखि लिएर गुम्बाको समिति सबैजनालाई फ्याफुल्ला थोजेछे भन्दै उहाँको व्याख्या गरेर साध्य हुँदैन। अघि नै धेरै प्रमुख अध्यक्षज्यूहरूले भनिसक्नुभयो। म अब विशेष साधारण सभामा हामीहरू डाटा करिब 2 पानाभन्दा बढी हुन्छ उहाँको पृष्ठभूमि पनि हामी त्यतिखेरै भन्ने बाचा गर्दै उहाँले गरेको योगदानको कदर गर्दै उहाँको बाटोले मैले जहिले पनि म हैंचल सामना गर्दै अब हामी त एउटा 4 वर्षको कार्यक्रम हो। कोभिडले गर्दाखेरि साधारण सभा हुन सकेको छैन। त्यसैले अब कोभिड अलिकति हल्का भएपछि साधारण सभा सबैले बोलाएर सकेसम्म हलमा जम्मा गर्ने बाचा गर्दै यति भएन भने मेलबाट एफएमबाट विभिन्न नेटबाट गरेर भने पनि हामी साधारण सभा गर्ने सोच बनेको छ। अरू कुराहरू सबै कुरा भन्दै समयले धेरै नेटो काटिसक्यो। अरू कुरा साधारण सभामा गर्ने बाचा गर्दै आजको यस औपचारिक कार्यक्रम यिनी समापन भएको घोषणा गर्दै फ्याफुल्ला थुचेछे। धन्यवाद।